उहाँ इन्जिनियरिङको ड्रप आउट रे सब प्रमाण छ प्रमाण छ भने आउनुहोस् त्यसै मान्छेलाई वा यात लान्छ लगाउन मिल्दैन अनि अर्को कुरो जातीय कुरो गरेर बबन्डर गर्ने गर गर यो काम गर्नु नगरियोस् कतिपयले यहाँ भनिरहेका छन् उहाँ रोयल शाह होइन अयल शाह भनाइको मतलब के भने तेली शाह मधेसी शाहलाई अयल शाह भनिन्छ जसले पातलो शाहमा यस यच एच शाह होइन यस ए यच ए शाह लेख्छन् प्रभु शाह भने जस्तै त्यस्तो शाह हो त्यसको प्रमाण चाहिँ उहाँको भरि आएको उत्कृष्ट झ्याप्प परेको दाबी दारीजुवा हो भनेर पनि भन्ने मान्छेहरू छन् हो वी आर उल नेपिज पिपलको विचार र भावनाबाट हामी परिचालित छौँ तर अलिकति नसचेत अलिकति समुदाय चेत, चेत भएका राजेन्द्र महतो सिके राउत उपेन्द्र यादवहरूले आफ्नै कम्युनिटीको भाइ छोरा बालेन शाह उठ्दाखेरि काठमाडौँमा भोट फर बालेन मधेसीहरूको एउटा भूमिपुत्र बालेनलाई भोट दिउँ भनेर उहाँहरू किन क्याम्पेन गर्नुहुन्न यो सङ्कीर्णता भएन त्यस कारणले गर्दाखेरि म मधेसी समुदायका साथीहरूलाई पनि बालनको पक्षमा एउटा मधेसी भूमिपुत्रको पक्षमा एउटा सच्चा नेपालीको पक्षमा उत्रिन आह्वान र अपिल गर्छु अब नब्बे हजार आठ सय पैँतिस मत चौतिस पनि होइन छत्तिस पनि होइन रविजीलाई सबै चकित पारिदिनु भयो उहाँले र यस्ता अद्भुत त्रिकालदर्शी भूतो नभविष्यन्ती यस्ता विलक्षण प्रतिभा जन्मिँदैन नेपालले उहाँलाई राष्ट्रिय सम्पदा सूचीमा एकदमै पुरातात्विक ऐतिहासिक महत्त्वको व्यक्तिको रूपमा सूचीकृत गरौँ र उहाँलाई एउटा अर्को राज्यले जस्तो विशेष निर्णय गरेर क्याबिनेटले देउबाजीलाई म भन्न चाहन्छु प्रिय यो क्याबिनेटका प्रिय प्रधानमन्त्री देउबाज्यू र गठबन्धनका सबै घटकहरू गठ प्रतिपक्षमा बालकोटमा रहनुभएका केपी शर्मा ओली सबैले एउटा साझा डिसिजन गरौँ अब दस वर्षमा जनसङ्ख्या गणनाको लफडा नगरौँ किनभने नेपालमा यस्तो जन्म भयो जन्म भयो अद्वितीय प्रतिभाको जन्म भयो जस जो यति असाधारण स्ट्रक्चरल इन्जिनियर हो विश्वको पहिलो स्ट्रक्चरल इन्जिनियर जसले ठ्याक्टै भनिदिन सक्छ अबको दस वर्ष जस्तो अडसट्ठी सालमा जनगणना भयो अठहत्तरमा भयो अब अठासी सालमा जो जनगणना हुँदैछ बालेन्जीको आयु लामो छ मलाई थाहा छ ठ्याक्कै उहाँलाई सतासी सालमा सरकारले हाल गर्नु पर्यो जति पैसा तिरे पनि हुन्छ किनभने उहाँले हो नेतृत्व किन गर्नु पर्यो हो उहाँलाई के टाक्स दिने भने अब बहु खर्च गरेर गणक गरेर गाउँ गाउँ पठाउने असिन पसिन बनाउने भन्दा उहाँलाई एउटा जिम्मेवारी दिने तपाईँले उहिले नब्बे हजार आठ सय पैँतिस भन्नुभएको थियो मतको सङ्ख्या त्योभन्दा सजिलो एउटा काम छ नेपालको जनसङ्ख्या कति हो स्क्वायर फुटमा निकालिदिनुहोस् त भन्ने उहाँले ट्याकर्याक्क क्यालकुलेटर थिचेर त्यो बेलामा चाहिँ यसो भनिदिन सक्नुहुन्छ है एउटा हाइपोथेटिकल कुरो मानौँ अहिले तिन करोड पुगेको छैन तिन करोड एकासी लाख आठ सय अठासी भनेर भनिदिनुहुन्छ त्यही लेखिदिने अनि महिला कति सोध्ने महिला अलिक बढी छन् ग्यारे नेपालमा महिला यति पुरुष यति भनिदिनुहुन्छ अनि तेस्रो लिङ्गी चाहिँ उहाँले बताउनुहुन्न किनभने तेस्रो लिङ्गीलाई उहाँले आजभन्दा आठ वर्ष अगाडि हिजडा भनेर खिसी ट्युरी गरिसक्नु भएको छ विजय साई र ज्ञानेन्द्र साईभन्दा पनि चलाख सलाख हुनु त हाम्रो कुरा होला धोर्थपो हुनु भएन त तोटेड नब्बे आठ सय पैँतिस कति नब्बे आठ सय पैँतिस यो, यो अङ्कलाई तपाईँले ब्यानर बनाउनुहोस् ब्यानर बनाउनुहोस् क्यालकुलेटरमा दबाउनुहोस् र लाइफमा नबोल्नुहोस् चुनाव सकिएको भोलिपल्ट सम्भवतः जेठ एक गते उहाँ कहाँ जानुहोस् नजिकै पुग्नुहोस् टेलिफोन गर्नुहोस् जे गर्नुहोस् र स्टाटस लेख्नुहोस् नब्बे हजार आठ सय पैँतिस बालनजी यस्तो लाग्छ कि यो दुनियाँमा सहरी बाबुहरूमध्ये जस्तै चिउराको बोट कस्तो हुन्छ बाबा भनेर आफ्ना पिताहरूलाई सोध्छन् त्यो सहरी बाबु हुने मौका तपाईँले पाउनुभयो दर्शक मिन स्वागत छ यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ खास गरी अहिले वैशाख तिस गते हुने स्थानीय तहको निर्वाचन एकदमै नजिकै गर्दा उम्मेदवारीको विषयमा एकदमै काफी चर्चा परिचर्चा हुन थालेको छ विशेष गरी हामी राजधानी काठमाडौँमा भएको हिसाबले काठमाडौँ महानगरपालिकाको उम्मेदवारीको विषयमा बढी चर्चा हुने, हुने गरेको छ स्वतन्त्र उम्मेदवारी पनि परेको छ विभिन्न राजनीतिक पार्टीहरूले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरिसकेका छन् र अहिले चर्चाको विषय भनेको चाहिँ बालन शाह जो सामाजिक सञ्जाल टिकटक युट्युब जतासुकै चर्चा भइरहँदा केही रहस्यका विषयहरू पनि पुण्य गौतमले आज खोल्दै हुनुहुन्छ भनिसके पछाडि यो विषयमा कुराकानी गर्नको लागि पनि हामी उहाँसँग जोडिएका छौँ खास बालन शाह कस्ता किसिमका मान्छे हुन् साँच्चै उनले यो महानगरको भिजनको अथवा भनौँ न एउटा नेतृत्व गर्ने हिसाबले अगाडि बढेका छन् कि अथवा यसका पर्दा पछाडि केही कारणहरू पनि छन् भन्ने हिसाबले पनि आज हामी कुराकानी गर्छौँ अब चाहिँ पुण्य सरलाई स्वागत गर्न चाहन्छु पुण्य सर नमस्कार यहाँलाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद यति मनोरम जङ्गलमा बसन्त ऋतुमा कोइली पनि कराउँदैन किन हो भालेन शाहजीको सम्मानमा भा यसो कोइलीहरूले कु कु गर्दै हुन्थ्यो अघि अरू विषयमा कर्कस विषयमा कु कु गर्छन् बालनको अपमान भयो विषय बालन शाहलाई अहिले विभिन्न मिडियाहरूले पनि निरन्तर फलो गरिरहेका छन् उनका कार्यक्रमहरूलाई एकदमले हाइलाइट गरिरहेका छन् अनि अभिनेत्रीहरू अथवा भनौँ न यो फिल्मी क्षेत्रका कतिपय व्यक्तित्वहरूले पनि उहाँलाई समर्थन गरिरहेको छ तपाईँको चाहिँ बालन शाहलाई कस्तो समर्थन छ त व्यक्तिगत रूपमा भन्नुपर्दा वहाँ विजय साई र ज्ञानेन्द्र साईभन्दा पनि चलाख चलाख हुनु त राम्रो कुरा होला धोर्थपो हुनु भएन त नम्बर एक नम्बर दुई आलुमा आलु फलिसकेपछि फा, दुनियाँको कुनै तागतले त्यो मान्छेलाई रोक्न सक्दैन अहिले उहाँको दिन बलेको छ उहाँको चन्द्रमा दाहिनी भएको छ दुवै हातमा लड्डुको स्थिति देखिएको छ कागताली परेर जिते एकदमै रमाइलो धेरै राम्रो नजिते पनि हार नै उहाँको लागि जित सवाल भइसक्यो तपाईँ भनेर त उहाँले त मैले नब्बे हजार आठ सय पैँतिस ठ्याक्कै दिनदिनै मुखमै छ उहाँको यो सङ्ख्या यसरी जित्छ भनेर भन्नुभएको छ घोषणा गरिसक्नु भएको छ यद्यपि उहाँले यसरी भन्नुभएको छ कि उहाँले पहिले नै यो स्थानीय चुनावमा मेयरको पद जितिसक्नु भएको छ पोइन्ट टु बी नोटेड नब्बे हजार आठ सय पैँतिस कति नब्बे हजार आठ सय पैँतिस लाख मतलब यो, यो अङ्कलाई तपाईँले ब्यानर बनाउनुहोस् ब्यानर बनाउनुहोस् क्यालकुलेटरमा दबाउनुहोस् र लाइफमा नबोल्नुहोस् चुनाव सकिएको भोलिपल्ट सम्भवतः जेठ एक गते उहाँ कहाँ जानुहोस् नजिकै पुग्नुहोस् टेलिफोन गर्नुहोस् जे गर्नुहोस् र स्टाटस लेख्नुहोस् नब्बे हजार आठ सय पैँतिस बालनजी यस्तो लाग्छ कि आ, यो दुनियाँमा सहरी बाबुहरूमध्ये जस्तै चिउराको बोट कस्तो हुन्छ बाबा भनेर आफ्ना पिताहरूलाई सोध्छन् त्यो सहरी बाबु हुने मौका तपाईँले पाउनुभयो र तपाईँलाई त दुई पाँच वर्षकै उमेरमा बन झाँक्री गएर रिठे झाँक्री बनाएर त्रिकालदर्शी भूत भविष्य वर्तमान छलङ्गे देख्न सक्ने बनाइदियो कि क्या हो अथवा यसो पनि हुनसक्छ स्वर्गवासी स्टेफेन हकिङ्सले तपाईँलाई एउटा टाइम मेसिन पठाइदिनुभयो र तपाईँ टाइम ट्राभलरको रूपमा तपाईँले भविष्य यात्रा गर्नुभयो र तपाईँ जेठ एकमा पुग्नुभयो त्यो क्यालेन्डर जेठ एकमा पल्टियो र जेठ एक गते तपाईँले के चाल पाउनुभयो भने तपाईँले त नब्बे हजार आठ सय पैँतिस लिनुभएको रहेछ अब नब्बे हजार आठ सय पैँतिस मत चौतिस पनि होइन छत्तिस पनि होइन रविजीलाई सबै चकित पारिदिनुभयो उहाँले र यस्ता अद्भुत त्रिकालदर्शी भूतो र भविष्यन्ती यस्ता विलक्षण प्रतिभा जन्मिँदैन नेपालले उहाँलाई राष्ट्रिय सम्पदा सूचीमा एकदमै पुरातात्विक ऐतिहासिक महत्त्वको व्यक्तिको रूपमा सूचीकृत गरौँ र उहाँलाई एउटा अर्को राज्यले जस्तो विशेष निर्णय गरेर क्याबिनेटले देउबाजीलाई म भन्न चाहन्छु प्रिय यो क्याबिनेटका प्रिय प्रधानमन्त्री देउबाज्यू र गठबन्धनका सबै घटकहरू गठ प्रतिपक्षमा बालकोटमा रहनुभएका केपी शर्मा ओली सबैले एउटा साझा डिसिजन गरौँ अब दस वर्षमा जनसङ्ख्या गणनाको लफडा नगरौँ किनभने नेपालमा यस्तो जन्म भयो जन्म भयो अद्वितीय प्रतिभाको जन्म भयो जस जो यति असाधारण स्ट्रक्चरल इन्जिनियर हो विश्वको पहिलो स्ट्रक्चरल इन्जिनियर जसले ठ्याक्टै भनिदिन सक्छ अबको दस वर्ष जस्तो अडसट्ठी सालमा जनगणना भयो अठहत्तरमा भयो अब अठासी सालमा जो जनगणना हुँदैछ बालनजीको आयु लामो छ मलाई थाहा छ ठ्याक्कै उहाँलाई सतासी सालमा सरकारले हायर गर्नु पऱ्यो जति पैसा तिरे पनि हुन्छ किनभने हो नेतृत्व किन गर्नु पऱ्यो हो उहाँलाई के ट्याक्स दिने भने अरबौँ खर्च गरेर गणक गरेर गाउँ गाउँ पठाउने असिन पसिन बनाउने भन्दा उहाँलाई एउटा जिम्मेवारी दिने तपाईँले उहिले नब्बे हजार आठ सय पैँतिस भन्नुभएको थियो मतको सङ्ख्या त्योभन्दा सजिलो एउटा काम छ नेपालको जनसङ्ख्या कति हो स्क्वायर फुटमा निकालिदिनुहोस् त भन्ने उहाँले ट्याकर्याक्क क्यालकुलेटर थिचेर त्यो बेलामा चाहिँ यसो भनिदिनु सक्नुहुन्छ है एउटा हाइपोथेटिकल कुरो मानौँ अहिले तिन करोड पुगेको छैन तिन करोड एकासी लाख आठ सय अठासी भनेर भनिदिनुहुन्छ त्यही लेखिदिने अनि महिला कति सोध्ने महिला अलिक बढी छन् ग्यारे नेपालमा महिला यति पुरुष यति भनिदिनुहुन्छ अनि तेस्रो लिङ्गी चाहिँ उहाँले बताउनुहुन्न किनभने तेस्रो लिङ्गीलाई उहाँले आजभन्दा आठ वर्ष अगाडि हिजडा भनेर खिसी टिउरी गरिसक्नु भएको छ उहाँले त जेठ एक गते आउने नतिजा अहिले छरङ्ग पर्दामा क्रिस्टव क्लियर पिक्चर तपाईँलाई दिनुभयो अर्को कुरो म ती कुसुहरूलाई भन्न चाहन्छु जसले अहिले दलका झोले भनेर उहाँहरूको फ्यानहरूले भनिरहेको छ तिनीहरूले भनिरहेका छन् उहाँ इन्जिनियरिङको ड्रप आउटले सब प्रमाण छ प्रमाण छ भने आउनुहोस् त्यसै मान्छेलाई वायत लान्छना लगाउन ला मिल्दैन अनि अर्को कुरो जातीय कुरो गरेर बवण्डर गर्ने यो काम गर् नगरियोस् कतिपयले यहाँ भनिरहेका छन् उहाँ रोयल सा, साह होइन अयल साह भनाइको मतलब के भने तेली साह मधेसी शाहलाई अयल साह भनिन्छ जसले पातलो साहमा यस यच एच साह होइन यस ए यच ए शाह शा, लेख्छन् प्रभु शाह भने जस्तै त्यस्तो साह हो त्यसको प्रमाण चाहिँ उहाँको भरि आएको उत्कृष्ट झ्याप्प परेको दाबी जुहा हो भनेर पनि भन्ने मान्छेहरू छन् तपाईँलाई एउटा कुरो भन्छु जताबाट उहाँ कालो भए पनि देउवालो हुनुहुन्छ कालो आ आ वा मार्टिन लुथर कालो तर वा मन कति सफा थियो त्यस कारणले गर्दाखेरि अर्को कुरोका सल्लाहकार रूपी केही कुसुर्यहरूले एउटा गलत सल्लाह दिए केही सोसियल मिडिया कर्मी साथीहरू उहाँको परम पूज्य पिताजी जो कम्पाउन्डर एचए हुनुहुन्छ तर डाक्टर रेख्नुहुन्छ नामको अगाडि त्यो सौभाग्य प्राप्त गर्नुभएको छ उहाँको पिताजीलाई भेटेर माताजीलाई भेटेर इन्टरभ्यू लिन चाहनुहुन्थ्यो तर यहाँको कन्जर्भेटिभ भोट ब्याङ्कमा त्यसले असर गर्छ किनभने काठमाडौँको कन्जर्भेटिभ मतदाताले अहिले पनि मधेसी समुदायको भूमिपुत्रलाई पचाउन सक्दैन भनेर वहाँ रोयल शाह हो है वा तेली शाह होइन भन्ने एउटा झुटो इम्प्रेसन दिनको लागि त्यो इन्टरभ्यू नलिनको लागि डिजाइन गर्यो इन्टरभ्यू लिनु हुँदैन पिता माताको आशीर्वाद लिन नदिने तपाईँहरू को र म भन्छु उहाँको पिता माताको इन्टरभ्यू हामीले हेर्न पाउनुपर्छ उहाँको पत्नीको पनि हेर्न पाउनुपर्छ र अर्को कुरो के छ भने मानिस ठुलो दिदी हुन्छ जातलाई हुँदैन जात ठुलो कुरो होइन अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कतिपयले के भनेका छन् भने अब जस्तो कि उहाँले करोडौँ रुपियाँ चुनावी खर्चको रूपमा चन्दा बापत प्राप्त गर्नु ए बाबा माया गर्नेले दिए त मलाई विश्वास छ चुनावमा लगभग उहाँले पच्चिसदेखि तिस लाख खर्च गर्नु भने मान्नुहोस् ल चार करोड उहाँको उठ्यो भने पनि ठुलो कुरो भएन नि त चार करोड देश विदेशबाट उहाँलाई सहयोग आयो भने अब भन्ने अब कुसुलेको मुख थुन्न सकिन्छ वा मधेसी समुदायको माडबारीका गएर म माडबारी हुँ भन्नुहुन्छ अनि यता आएर चाहिँ गाजावाला टिमसँग गाजा, गाजा भोलि फुकुवा गर्न मेरो योगदान हुनुहुन्छ भनेर चन्दा लिनुहुन्छ माडबारीबाट पनि लिनुहुन्छ रोयल शाह ठकुरीहरू एकदम सोझा भावुक ठकुरीबाट पनि यसरी बाठो मान्छे यति बाठो वहाँ भनेर उहाँलाई तज्जी उडाउने काम नगरौँ त्यो वायात कुरा हो र अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ कि उहाँले चार करोड मानौ चन्दा उठ्यो भने पनि उहाँ यति ट्रान्सपरेन्ट मान्छे हो मलाई आशा छ उहाँले फेसबुक सोसियल मिडिया टेलिभिजन मार्फत उहाँले भोलि एकदिन अवश्य भन्नुहुनेछ चा। मानौ चार करोड उठ्यो एउटा हाइपोथेटिकल हाइपोथेटिकलको त्योभन्दा माथि पनि उठ्न सक्छ कम त उठ्दैन भन्ने मलाई लागेको छ उहाँप्रतिको अपार माया हेर्दाखेरि चार करोडभन्दा कम उहाँको फ्यानहरूले उठाउँदैनन् यो मलाई थाहा छ चार करोड उठ्यो भने पच्चिस तिस लाख रुपियाँ किनभने मलाई थाहा छ उहाँले रक्सी र मासु खुवाउनुहुन्न भलै पत्रकारप्रति उहाँको असीम अनुकम्पा रहनाले कतिपय पत्रकार सबैले पहुँच पुर्याउन सक्दैनन् पहुँच पुग्नेहरूको निराश हुनु पर्दैन उसको जेब गरम हुन्छ र टोकन अफ लभको राम्रो बन्दोबस्त हुन्छ भन्ने मैले सुनेको छु त्यो संस्कारको लागि उहाँ म उहाँलाई म धन्यवाद दिन चाहन्छु पत्रकारको पीडा बुझ्न सक्ने खुबी पनि उहाँमा छ र उहाँले मानव चुनावी खर्च ल पचासै लाख गर्नु अरे एकछिनको लागि अहिले त सम्मानमा कुहु पनि गरेको कोहीले बाँकी रहेको तिन करोड पचास लाखले उहाँले काठमाडौँको एउटा गरिब दुखीको लागि सेवा गर्न भनेर एउटा ट्रस्टलाई उहाँले दिनुहुनेछ वा नेपाल सरकारलाई दिनुहुनेछ गरिबको लागि कोष खोलाउँ भनेर वा वहाँ आफैले कुनै ठाउँमा गएर एउटा हस्पिटल वा विद्यालय बनाउनु हुनेछ उहाँले आफ्नो गोजीमा साढे तिन करोड रुपियाँ लुकाउनुहुन्न यो मलाई थाहा छ अनि पुण्य सर एउटा जस्तो बालन शाहको बारेमा चाहिँ उहाँ एकदमै कन्जर्भेटिभ हुनुभयो उहाँले चाहिँ हिन्दू राज्य राष्ट्र संस्थाको बारेमा पनि वकालत गर्दै आउनु भएको छ भन्ने तरिकाले पनि यो एकदङ्गै चर्चा भइरहेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ एउटा कुरो हाम्रो मुलुक सेकुलर कन्ट्री हो उहाँले आफूले इच्छाको धर्म कर्म मान्ने उहाँको अधिकार छ उहाँलाई जनै लगाउन अनि कर्मकाण्ड गर्ने स्वतन्त्रता छ mm. हिन्दू धर्मका सारा विधि विधान पालन गर्ने अधिकार छ र उहाँ मलाई लाग्छ उहाँ राजनीतिक मान्छे होइन र उहाँले के भनिरहनु भएको छ भने म राजनीति गर्न आएको होइन म राजनीति गर्दिनँ भन्ने बित्तिकै उहाँ स्वतन्त्र मान्छेलाई हामीले जबरजस्ती हिन्दूवादी र रा, राजावादी बनाउनु हुँदैन <laughs> यो खेल भनेको चाहिँ यो कता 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 यो कन्जर्भेटिभ राजावादीहरूले उहाँलाई मच्याएको दुष्प्रचार हो उहाँ माथिको अत्याचार हो वा राजावादी होइन अब भविष्यमा ठ्याक्कै हुन त हेर्दै प्रवेश गरेका केही अभियन्ताहरूले भोट फर बालेन भन्दै एक फेसबुकमा स्टाटस लेखिरहँदा कतै राप्रोपाको पनि सपोर्ट छ कि उहाँलाई भन्ने कठे बरा बिचरा रेडियो नाटकमा हा हा भनेर हाँस्ने महिषासुर रुपी मदनदास श्रेष्ठलाई भोट माग्न छोडेर बालनजीलाई भोट माग्नु उहाँहरू कति राजनीतिक पनि परिपक्व हुनुहुन्छ जस्तो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म बाललाई माया गर्छु बिचरा उनी ट्यालेन्ट छन् राम्रो छन् तर मेरो धर्म के भने म गठबन्धनको पक्षमा सृजना सिंहलाई जिताउँ भनेर भन्नु मेरो राजधर्म हो र म त्यो मूल्य र मान्यतामा टिक्छु मेरो राजनीतिक नैतिकता पनि त्यही हो र अर्को कुरो कतिपयले भनेका छन् क्या गाजा खाने भाङ खाने भोलि महानगरपालिकालाई नि त्यो नट ओन्ली मेट्रोपोलिसन सिटी क्या त्यो त क्यापिटल सिटी हो नि त महानगरपालिका भरतपुर पनि हो बिर भी, पनि हो पोखरा पनि हो तर यो त क्यापिटल सिटी हो नि महानगरपालिका मात्रै होइन राजधानी हो हो राजधानीको मेयर भइसकेपछि भोलि उहाँले महानगरपालिकाभित्रै डिस्को र पब सुरु गर्नु होला गाँजाको गन्दा आउला त्यहाँ गजडीहरूको एउटा क्रियास्थल होला सम्भो भनेर राता गोलबेडा जस्तो आँखा लिएर ताण्डव गर त्यहाँ भन्ने कतिपय कुसुले र कतिपय मान वा नमान मैत्री र मेहमान टाइपका सुघोषित विद्वानहरूले भनेको सुनि ए बाबा जो मान्छे ऱ्यापमा लागेको छ उसले मामुवाला शब्द प्रयोग गर्नु त मामुली कुरा हो नि त उसले गाजा खानु भाङ खानु रक्सी खानु त्यो त त्यहाँ धर्म हो जस्तो भोलि कुनै दिन भिटेन राजनीतिमा आयो भने पनि आश्चर्य आश्चर्य मान्नु पर्दैन उहाँ त भिटेन स्कुलिङको उत्कृष्ट उत्पादन हो नभए अब यमबुद्ध अलिकति अपवाद हुन् त्यहाँ र आठ वर्ष अगाडिको भिडियो हेरिन सक्नुभयो त्यहाँ मामुवाला छाडा शब्द तेस्रो लिङ्गीलाई पनि भर्सना गरिएको आदि इत्यादि भन्नुभएको छ अब हेर्नुहोस् व्याप लागेको मान्छेलाई कहाँ तपाईँले पण्डित सोचेको त पण्डितको काम हो र त्यो पुण्य गौतम जस्तो हुन्छन् र सबै जनकजी जस्तो सबै हुन्छन् र त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज म यो मधेसी समुदायका साथीहरूलाई पनि भन्न चाहन्छु हो वी आर अल नेपिज पिपुलको विचार र भावनाबाट हामी परिचालित छौँ तर अलिकति नसचेत अलिकति समुदाय ओ, चेत, चेत भएका राजेन्द्र महतो सेके राउत उपेन्द्र यादवहरूले आफ्नै कम्युनिटीको भाइ छोरा बालेन शाह उठ्दाखेरि काठमाडौँमा भोट फर बालेन मधेसीहरूको एउटा भूमिपुत्र बालेनलाई भोट दिउँ भनेर उहाँहरू किन क्याम्पेन गर्नुहुन्न यो सङ्कीर्णता भएन त्यस कारणले गर्दाखेरि म मधेसी समुदायका साथीहरूलाई पनि बालेनको पक्षमा एउटा मधेसी भूमिपुत्रको पक्षमा एउटा सच्चा नेपालीको पक्षमा उत्रिन आह्वान र अपिल गर्छु यो उहाँहरूको धर्म हो तर मेरो धर्म अब अर्को कुरो के छ भने रमाइलो कुरो फेसबुक र टिकटकमा चुनाव जितिसक्नुभयो फेसबुक र टिकटकले त अब एमसिसी खारेज गरिदिएको थियो संसदले पास गरिदियो ब्यालेट बक्समा चाहिँ यो सतीले सरापेको देश हो हेर्नुहोस् यहाँ गफाडी नम्बर वान गफ शिरोमणि सिरोमणी केशविस्पितजी हुनुहुन्छ रक जस्तो हुनुहुन्छ फेरि यो देशमा रहे रहे के रहेछ भने अलिकति जुरो कराती देखाउन सक्ने हाटा उट्टा गर्न सक्ने सचिव थर्काउन सक्ने मन्त्री तर्साउन सक्ने मान्छेले मण्डला जस्तो ठाउँ बनाउन सक्दो रहेछ कि त सृजना सिंह जस्तो हुनु पऱ्यो प्रकाश मानजीको मिसेस उहाँको एक फोनले सरकार हल्लिन्छ त्यस्ता मान्छेले काम लिन्छन् अब भोलि बालनजी चमत्कार भएर मानव त्यहाँ उछिटिएर बदिबेव जेन्सकी जस्तै पुग्नुभयो भने पनि के हुन्छ अब सचिवले के भनिदिन्छ कार्यकारी अधिकृतिले के भन्छ हजुर हजुर यसो डिस्को डान्समा मस्त होइभ फाइल त म मिलाइहाल्छु भन्छ उता झुमाइदिन्छ काम तमाम खत्तम त्यस कारणले गर्दाखेरि अर्को प्रसङ्ग चाहिँ के जोडिहालौँ भने यहाँनिर जस्तो बालिन आफै पनि एउटा युवा हुनुहुन्छ र उहाँले जति चौतिस वर्ष जति पनि अभिव्यक्ति दिइरहनु भएको छ त्यसमा र उहाँका एजेन्डाहरूमा पनि युवाप्रति विशेष गरी काठमाडौँ राजधानीमा चाहिँ विशेष गरी युवाहरू बढी जसो भनौँ कि अधिकांश दुर्वेश टिनेजर भनौँ या अलिकति परिपक्व युवाहरू पनि विभिन्न कुलतहरूमा फँसेको देखिन्छ र त्यसबारे उहाँको खास एजेन्डा चाहिँ उहाँले सामाजिक सञ्जाल होस् या मिडियाहरूमा चाहिँ त्यो खालको आफ्नो अभिव्यक्तिहरू दिएको देखिन्न त्यस कारणबाट पनि के बुझ्न सकिन्छ भने जो केही अलिकति गाँजालाई चाहिँ खुला गर्नुपर्छ भन्ने जो अभियन्ताहरू छन् जसले उहाँलाई चाहिँ सपोर्ट गरिरहेको छन् तिमीहरूको त्यो केमिस्ट्री देख्दाखेरि चाहिँ उहाँले यो युवाप्रति अलिकति उदासीनता देखाएको हो कि भन्ने चाहिँ त्यो आकलन गर्न सकिँदैन सक्दैन अब यस्तो हो तपाईँले जसलाई कुवत भन्नुभएको छ उहाँले सुगत भन्नुहुन्छ राम्रो बानी हो गाँजा खानुपर्छ भाङ खानुपर्छ रक्सी खानुपर्छ भनेर त उहाँले खोल्याम भनिरहनु भएको छ त अब जीवपहरू त्यही स्कुलिङका उत्कृष्ट उत्पादन आइरहेछन् तपाईँले देखिरहनु भएको छ त्यस कारणले गर्दाखेरि उहाँले सभ्य बोल्न सिकाइरहनु भएको छ किनभने ऱ्याप हान्ने बोल्ने सभ्य भाषा नै त्यही हो गाजा भाङ भनेको त उहाँहरूको अपरिहार्य मेनु हो त्यस कारणले अर्को कुरो के छ अहिले ड्रगलाई त उहाँले सकारात्मक रूपमा लिनुहुन्छ दुर्वेसनलाई त्यो देखियो अनि अर्को कुरो के छ भने जस्तो अब उहाँले जुन एजेन्डा लिएर जानुभयो कतिपयले आरोप लगाएका फकटिया कुरा छन् उहाँले चाहिँ बनी बनाऊ रटिरहटाउ कसैलाई स्क्रिप्ट लेखेर लेखाएर घोकेर ती कुराहरू भन्नुभयो उहाँको स्पोन्टेनियस तर्क होइन भन्नुहुन्छ यस्ता वायात कुरा गर्ने उहाँको एजेन्डा हो तर के गर्नुहुन्छ बालिन भाइ तपाईँको एजेन्डा लागु गर्नको निम्ति तपाईँलाई जिताउनको निम्ति यहाँका युवाहरू सायद अब दस वा पन्ध्र वर्षपछि तयार हुन्छन् अहिलेको जेनेरेसन भनेको मेन्यु मगाउँछ मोमो र चाउमिन मात्रै अन्तिममा खान्छ सूर्य वा गठबन्धनको उम्मेदवारलाई मात्रै जिताउने टाइपका उम्मेदवार यो भएको बेला तपाईँलाई सङ्कट छ अर्को कुरो उहाँका जस्तो मोदी मोदी ओ यी ओ यी भन्नेहरू चाहिँ कस्ता हुन् भने भोटर लिस्टमा नाम पनि छ भोट पनि हाल्ने टाइपका उहाँका फ्यान चाहिँ उहाँका भोटर चाहिँ कस्ता पऱ्यो भने जिएफले फोन गरी यार त्यहाँ गएर हामीले यसो बस्ती गर्ने हो बालन दाजुले आएर भरे भोट हालौँला भन्छन् गोदावरीतिर कतातिर रिसोर्टमा अब पार्कमा भोलिएर बेलुका मतदान केन्द्र बन्द भएपछि उहाँलाई भोट हाल्न आउँछन् भोटर लिस्टमा नामै हुँदैन अनि उपत्यका बाहिरका धेरै मान्छेहरू छन् अब यो के छ भने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँ पनि अथवा हामी पनि बालनलाई भोट हाल्न चाहौँला तर भोटर लिस्टमा नाम नभएपछि जति मिडियाबाजी गरेर पनि के हो के हुन्छ यहाँनिर एउटा कुरो जोडिहालौँ सर जस्तो पहिले पनि जस्तो अहिले चर्चा छ त्यस्तै चर्चा चाहिँ रन्जु दर्शनाको पनि थियो अलि फरक थियो रन्ज्जुको अलि अलिक गम्भीर तरिकाले थियो बालनको अलि रमाइलो तरिकाले छ मलाई लाग्छ यो नेपाली दर्शकले टिकट नकाटिकन हेर्न पाएको उत्कृष्ट रोड सो हो र बालनलाई यो जुन मनोरञ्जन गराइदिनु हो सित्तै उहाँले त्यसको लागि हामी धेरै धन्यवाद दिनुपर्छ यहाँको रन्जु दर्शनालाई पनि अब जित्छ नै भनेर मान्छेले सामाजिक सञ्जालदेखि लिएर मिडियामा चाहिँ गरिसकेको थियो होइन पछि चाहिँ हार्नु खोज्योस् सम्मानित मत पाए पनि तर जित्न सक्नु भएन त्यही अवस्था हुन्छ बालन एउटा कुरो के भने बालनजी तेस्रो नम्बरको वा चौथो नम्बरको उपविजेता हुनुभयो भने उहाँलाई तपाईँले मिठाई खुवायो हुन्छ मैले भनिहालेँ उहाँलाई कति राम्रो भयो हेर्नुहोस् त प्रचार पुण्य गौतमको जत्तिकै भयो पुण्य गौतमले बिस वर्ष तपस्या गरेर जुन एउटा चर्चा पायो त्यो उहाँले बिस दिनमा कमाइदिनुभयो अनि पैसाको कुरा गर्नुहुन्छ भने हाम्रो एउटा मधेसी समुदायको देशभक्त भाइ हुनुहुन्छ अंशु वर्मा उहाँको उहाँ त दिन रात किडनी खराब गराएर स्वास्थ्य बिगारेर ब्लड प्रेसर हाई गराएर उहाँले जति कमाउनु भयो त्योभन्दा ज्यादा चन्दाको रूपमा उहाँले अहिले प्राप्त गर्नुभयो नि त अनि एउटा तपाईँहरूले यो पनि नभनिदिनु होला एउटा कम्पाउन्डर एचएको छोराले काठमाडौँमा पाँच तलाको घर कसरी बनायो भनेर नसोध्नु होला किनभने उहाँको आम्दानीको स्रोत उहाँले बताउनुहुन्छ यस्तो कसैको निजी विषयमा चियो चर्चो गर्ने अधिकार कसैलाई छैन हुन्छ पुण्य सर केही थप्नुहुन्छ अन्त्यमा के म केही थप्दिनँ भोट थप्न मन थियो तर यहीँको म मतदाता हुँ गोकर्णेश्वरको धन्यवाद छ थ्याङ्क यू सो मच